थुप्रै काम गर्न बाँकी छ, थुप्रै कुरा गर्न बाँकी छ। उहिलेको जस्तो होइन, यहाँ यत्रोविघ्न डाक्टर पढाइया छ, यत्रोविघ्न अस्पताल खोलिया छ, यत्रोविघ्न मेसिन सेसिन किनेर ल्याइया छ, यत्रोविघ्न औषधि छन्। अनि हतपत्त कहाँ के होइन, केही छैन। म पनि यहाँ सधैँछु, दुई दुईपल्ट किडनी फेल भएर पनि फेरि अर्काको किडनी ल्याएर अर्काको गाडीहरूमा अर्को पाठपूर्जा राखे जस्तै, अर्कोसँग मागेको पाठपूर्जा राखेर काम चलाएको, त्यो पनि एकपल्ट होइन दुईपल्ट। म छँदैछु यहाँ, त्यसो भएर अबको समय भनेको एउटा दीर्घ जीवनको समय हो। स्वास्थ्यका लागि थुप्रै उपचारका कुराहरू हुन्छन्। मेरो इतिवृत्ति भनेर किन लेख्नुभयो मैले बुझाएको छैन। यहाँ उहाँले यो लेखिसकेपछि यी पुस्तकहरू विमोचित हुँदैछन्। यी पुस्तकको विमोचनले उहाँलाई अरू पुस्तक लेखौँ लेखौँ भन्ने जोस आइरहेको छ। उहाँको इतिवृत्ति भने कि जीवन यात्राको एउटा अंश भन्नुपर्छ। उहाँले यी तिनवटा कृति हामीलाई दिनुभएको छ। समय यस्तो पऱ्यो कि मैले चाहिँ यी कृतिहरू अध्ययन गर्ने समय नै निकाल्न सकिनँ। यसबाट त्यो भर्खर भर्खर नयाँ जिम्मेवारीमा भएको हुनाले पनि अध्ययन गर्ने र अध्ययन गरेर कमेन्ट गर्ने अवस्था नै परेन। मैले यसो ऱ्यान्डमली सरस्वती जस्तो वर्षाई भ्यू विहङ्गम दृष्टिभन्दा पनि अलिक बढ्दै त्यसरी मात्रै पुस्तक यसो पल्टाएर हेरेँ। पाँच मिनट पल्टायो होला तिनवटा पुस्तक। त्यसो भएर पुस्तकबारे मैले यसका सबै पक्षहरू, यसको साहित्यिक पक्ष, यसको कलात्मक पक्ष, यसका अरू विविध पक्षहरू, ती पक्षहरूको मैले विवेचना गर्ने स्थिति रहेन। र मलाई लाग्छ यो आवश्यक पनि छैन, किनभने यसभन्दा अगाडि नै लेखक आफैले पनि बोलिसक्नु भएको छ मेरो। अनि सुप्रसिद्ध कवि, समालोचक, साहित्यकार सिद्धबिन्दुले पनि यसमा कमेन्ट गरिसक्नु भएको होला। सिद्धबिन्दु उहाँले समीक्षा गर्नु जे होस्, साथीहरूले विस्तृत समीक्षा र सार संक्षेप समीक्षा दुइटै हिसाबले गर्नु गरिसक्नु भएको छ। त्यस कारण मैले थप धेरै केही भनिरहनु आवश्यक छैन। यो धरती, यो पृथ्वीको यो भाग मैले धेरै ठाउँमा भन्ने गरेको छु, ज्ञानको उद्गम भएको ठाउँ हो, सुरुवात भएको ठाउँ हो, ज्ञान विस्तारको सुरुवात भएको ठाउँ हो। ज्ञान भनेको पहिले सचेत जीवलाई कुनै कुराको अनुभूति हुन्छ, ती अनुभूतिहरू सँगालिँदै जाँदा एक प्रकारका अनुभवका रूपमा ती सङ्ग्रहित सङ्गठित हुँदै जान्छ, र ती अनुभवहरू वास्तवमा परीक्षित भए भट्टालिएपछि त्यसलाई ज्ञान भनिन्छ। अनुभूति, अनुभूति, अनुभव र त्यसबाट विकास भएर ज्ञान। त्यो अनुभूति त सबैतिर मानव जातिको जब उत्पत्ति हो या जीवहरूको उत्पत्ति भयो, अनुभूति जीव भन्ने बित्तिकै सचेत सचेतनताको कुरो कुनै न कुनै मात्रामा आइहाल्छ। सचेत नभइकन त जीव बाँच्नै सक्दैन।
कुनै न कुनै मात्राको सचेतनता जीवमा आउँछ। त्यसपछि त्यो सचेतनताले उसले अनुभूति गर्छ, तातोको, चिसोको, राम्रोको, नराम्रोको, भोकको, थकानको आदि कुराहरूको अनुभूति गर्छ, आरामको पनि अनुभूति गर्छ, सन्तुष्टिको पनि अनुभूति गर्छ। त्यस्ता अनुभूतिहरूको सङ्ग्रहबाट अनुभवहरू अनुभवको रूपमा त्यसले विकास गर्छ र ज्ञान। त्यस्ता अनुभवहरू जब परीक्षित हुन्छन्, प्रमाणित हुन्छन्, अनेक अनुभवहरूले एउटै निष्कर्ष दिन्छन्, भ्रमपूर्ण अनुभूति हुँदैन। त्यसपछि त्यो ज्ञान हुन्छ। यो ज्ञान सङ्ग्रहित गर्ने कुरामा, ज्ञान विकास गर्ने कुरामा, ज्ञानको रूपमा अनुभूति र अनुभवहरूलाई ज्ञानको रूपमा विकास गर्ने र त्यस ज्ञानलाई सञ्चित गर्ने र त्यसलाई विस्तार गर्ने कार्य यही भूमिमा, यही धरतीको यही भूभागमा भएको थियो। त्यसको लामो व्याख्या म अहिले गर्न चाहन्न। त्यसै क्रममा साहित्य, कला, छन्द, लय, यी कुराहरू यसै भूभागमा विकास भएका थिए र हाम्रा शास्त्रहरूको खास गरी छन्दबद्धता, लयमा आबद्धता किन चाहियो भने त्यस बेला लिपि थिएन। लिपि नभएपछि आफूले प्राप्त गरेको ज्ञान अरूसम्म विस्तार गर्नका लागि, आफैले पनि स्मृतिमा राख्नका लागि, त्यसलाई अरूसम्म विस्तार गर्नका लागि सूत्रहरूमा, सूत्रको रूपमा छन्दबद्ध गरेर, श्लोकबद्ध गरेर राख्न पर्यो। त्यसो गरेर वेदको प्रारम्भ वा यस्तै वेदभन्दा अगाडि कुनै रचना भएन या पहिलो रचना नै वेदमा सङ्गठित भयो भन्न सकिँदैन। वेद त सङ्गठित गरिएपछिको रचना हो, त्यो स्मृतिमा राखिए पनि र त्यसलाई श्रुतिको रूपमा अगाडि बढाइए पनि यो चाहिँ एक चरण पार गरिसकेपछिको कुरा हो, लिपि नहुँदा पनि। त्यसरी त्यसलाई सङ्गठित गर्न, त्यसलाई स्मृतिमा राख्न, सम्झनामा रहिरहनका लागि र त्यसलाई सम्प्रेषण गर्न सजिलो होस् भन्नका लागि र जसमा सम्प्रेषित गरियो उसले पनि त्यसलाई समाउन र आफ्नो स्मृतिको भण्डारमा कैद गर्न, त्यसलाई सुरक्षित राख्न सहज होस् भनेर प्रयास गर्दै जाँदा छन्दहरू निस्किए, लयहरू निस्किए र छन्दबद्धता त्यसबाट सुरु भयो।